झुप्पै भयो होला यतापट्टिका यहाँ खाली भएको जग्गाका उपासिकाहरू अलिकति अगाडि सरिदिनुहोस् त, बेच्चाका ल बेच्चाका उपासिकाहरू अलिअलि अगाडि सरिदिनुहोस् त। यता पछाडि पनि सबैलाई बस्न सजिलै बस्नुहोस् ल, सजिलो भएछ र बसेको बेलामा धर्म सुन्दाखेरि धर्म सुन्नमा कुनै आफ्नो इरियापदबाट पनि बाधा नपर्ने हुनपर्छ, पुग्गल बाधा पनि नपर्ने हुनपर्छ। पुग्गल बाधा भनेको बुझ्नुहुन्छ, पुग्गल बाधा भनेको व्यक्तिबाट पनि आफूलाई कुनै बाधा नपर्ने हुनपर्छ र व्यक्तिबाट बाधा भनेको छेउमा अब नजिकमा टाँसेर बसेर त्यसको तातो आयो भने पनि उसलाई त्यहाँ थिच्यो भारी भएर पनि बाधा हुन सक्छ, पुग्गल बाधा पनि नहुने गरी एरियापथ बाधा हुने पनि नहुने गरी। एरियापथ भने त जान्नुभयो नि, एरियापथ भनेको आफ्नो बसाइमा पनि आफूलाई सजिलो लाग्दो बसाई बस्नु, पलेटी मारेर बसे पनि घोडा मारेर बसे पनि बस्न नहुने चाहिँ घोडा ठडाएर बस्न हुन्न अनि आँखा चिम्म गरेर पनि नबस्नु होला। भगवानको पालामा थिए नि त धर्म सुन्ने व्यक्ति थरी थरीका श्रावस्तीमा, कहाँ हो श्रावस्तीमा भगवानले देशना गर्दै हुनुहुन्छ, आनन्द छेउमा हुनुहुन्छ। अब त्यो बिहारमा अटाई नअटाई अनि चौर भरि डम्म बस्थे त्यतिखेर भगवानको देशना भनेपछि त अब राजा परिषद पहिला भिक्षु परिषदहरू भिक्षु भिक्षुणीहरू अनि राजा महाजनहरू अनि मध्यम खाले व्यक्तिहरू अनि गरिबहरू अनि देवता ब्रह्महरू सबै त्यसरी आउँथे। धर्म देशनाको समय भयो, देशना गर्न थाल्नु भगवानले। कोही व्यक्ति देशना सुन्दा सुन्दै झुलिरहन्थे अरे, धर्म देशनाको बेला के गर्थे, सुन्दा सुन्दै सुन्नमा एक ध्यान लाग्यो, एक ध्यान लाग्दाखेरि त्यहाँ एकरो हुँदा हुँदै यता हुरी कमजोर भयो, हुरी कमजोर हुँदाखेरि यता एकरोले कतातिर पुर्याउँछ भन्दा हुरी कमजोर भएको एकाग्रता चाहिँ झुल्नेतिर पुर्याउँछ, कता पुर्याउँछ, समाधि त सुरुखमा नभएको हो त भन्दा समाधि त ठिकै हो, सुन्नमा त एक ध्यान त थियो, एक ध्यान हुँदा हुँदै सुन्नमा त्यो हुरी अलिकति कमजोर भइदिँदाखेरि चाहिँ झुल्नेतिर पुग्छन्। जब देशना सुरु भयो कोही झुल्न थाल्छन्, अरू बेला गफिँदाखेरि चाहिँ झुल्दैनन्। भगवानको पालामा श्रावस्तीमा कोही चाहिँ धर्म सुन्दैछन् अनि हातले यता कोतारे उता कोतारे, अब धर्म सुन्दा सुन्दै कोतार्ने व्यक्ति थिए भैँकोर्नी, कस्ता व्यक्ति भैँकोर्नी, धर्म सुन्दैछन् भैँ यता कोतारे यस्तो नक्सा खिचे जस्तो गरे के गरे, अब धर्मतिर ध्यान छ त भैँ कोर्ने, हिजो आज त यहाँ भैँ कोर्ने जग्गा त छैन तमहरूलाई, र कोही कोही अर्का खाले चटायो भने चटाएर यसो कोट्टायो अनि त्यहाँ यसो रसी आयो अनि त्यसलाई तान्न थाले बसी बस्यो नि बिगार्नेतिर है, त्यस्ता व्यक्ति देख्नु भएछ पर्नु भएछ, आफै पनि भत्काउनेतिर हुनुहुन्थ्यो बसिहाले यसो बसेर अनि यसो कोट्टायो यस्ता खाले चटायो है अनि कोट्यायो अनि यसो आयो अनि यसो तान्दा तान्दै एउटा त उक्केर आइगयो ला यो त बिग्रियो अनि एकछिनमा फेरि होस् त्यता आउँदैन अनि तान्न थाल्यो त्यहाँबाट। कोही धर्म सुन्दा सुन्दै भैँ कोर्ने व्यक्ति, कोही व्यक्ति धर्म सुन्दैछन् धर्म सुन्दा सुन्दै त्यहाँ अब चौरमा पनि डम्म बसेको हुँदाखेरि अनि सानो सानो बुटाका हाँगा हल्लाए यता पल्टाए उता पल्टाए पत्ता हेरे त्यो हाँगा ताने हेर्नुहोस् है धर्म देशनाको समयमा, अरू बेला हल्लाउने नि त्यो हाँगो, अरू बेला चाहिँ त्यहाँ पनि बस्दैनन्। कोही व्यक्ति चाहिँ धर्म देशना हुँदैछ आकाशमा हेरेर बस्ने, आकाशमा हेरेर बस्ने सो आकाशमा हेर्छन् आनन्दले के रहेछ आकाशमा भनेर हेर्दा केही पनि छैन छन चाहिँ, तर उनले चाहिँ त्यो आकाश हेरेको हेरे एउटा। कोही चाहिँ धर्म देशना भइरहेको छ ठप्प त्यो बेला बल्ल ध्यान गरे, अरू बेलामा चाहिँ छैन हेर्नुहोस् है, अरू बेला पनि यस्तो ध्यान गरेर साँच्चै कोसिस गर्ने व्यक्तिवाद अलि अथवा हुन्छ नि, जब धर्म देशनाको बेला बल्ल आँखा चिम्ब गरेर के न हो कि जस्तो नि त ठप्प ध्यान बस्दै चाहिँ, त्यस्ता व्यक्ति पनि छन् कि छैनन्, होइन ध्यान अरू बेला बस्नु नि, ध्यानको समयमा बस्नु, यहाँ
अरू बेला कुनामा एकान्तमा रुख मुले गतानमा अरण्य गतानमा जंगलमा गएर होस् या बुटा मुनि बसेर होस् या घरको एउटा कुनो एउटा सुनो ठाउँमा गएर ढप्प बसे हुन्छ नि। जब देशमा मान्छे डम्मै छन् अनि धर्म सुन्दैछन् कोही चाहिँ अगाडि आएर ठप्प पुरा ध्यान त्यो बेला त्यस्ता पनि हुन्छन् कि हुन्न? तमोले त्यसो गर्नुभएछ नगर्नु त्यसो। धर्म सुन्ने बेला धर्म मात्रै सुन्नुहोस्, ध्यान गर्ने बेलामा ध्यान गर्नुहोस्। अहिले ध्यान भन्ने कुरा धेरैले बुझेका छ, आँखा चिम्म गरेर ठप्प यसरी देब्रेहा तल राखेर दाहिने हात माथि चढाएर यसरी ठप्प बस्दाखेरि बल्ल ध्यान भन्ने त्यस्तो देखेका हुन्छन्। ध्यान भन्ने कुरा होइन, तिठन चरण निस्सिनु सयानो उमेर पनि हुन्छ, हिँड्दै पनि हुन्छ, सुतेर पनि हुन्छ, चक्रमण गर्दै पनि हुन्छ। भगवानले अतिथे पिते खाइदे साइदे सम्पदानकारी होती, भगवानले अतिथे पिते खाइदे साइदे सम्पदानकारी होती। चबाउँदाखेरि पनि होसले चबाउनु अरे, पिउँदाखेरि पनि होसले, पिउँदाखेरि पनि ध्यानले पिउनु अरे, पिउँदाखेरि पनि होसले पिउनु। होसले पिउन जान्नुभएको छ? अब पिउँदाखेरि पनि होसले पिउनु भन्दाखेरि अब जस्तै कि तमलाई उपमाले भन्यो भने अब पानी पिउन मन लाग्यो, पिउन मन लाग्यो पहिला के लाग्यो? त्यो मन कहाँ लागेछ? त्यो मन कहाँ छ त्यतिखेर? हृदयमा। कहाँ छ? पानी पिउन मन लाग्यो हेर्नुहोस् त मौला, त्यहाँ हेर्ने तरिका अलिकति भनिदिन्छु। पानी पिउन मन लाग्यो, एउटा मन लाग्यो कि लागेन? अब यो मनलाई पानी पिउन मन लाग्दैमा पिउन सक्छ त? अनि यो मन पनि अनित्य बिग्रियो, गिलास लम्किन्छु भन्दा त्यो मन छ? गिलास लम्किन्छु भन्ने मैले के गरो? गिलास लम्कियो, अब त्यो छ त? गिलास समाउँछु भन्ने अर्को मन आयो कि आएन? गिलास समाउने मैले समाउन मात्रै सक्यो, उचाल्न सकेको छ त? गिलास उचाल्छु फेरि अर्को मन आयो कि आएन? गिलास उचाल्यो त्यो मन पनि बिग्रियो, गिलास मुखामा ल्याउँछु फेरि अर्को मन आयो कि आएन? गिलास मुखामा ल्याउँछु भन्ने मन भयो त्यो पनि के भयो? बिग्रियो, बिग्रेर अर्को आ गर्छु भन्ने मन भयो, के गर्छु भन्ने मन भयो? आ गर्छु भन्ने मनले पानी पिउन सक्छ? आ गर्छु भन्ने मन भयो आ भयो त्यो पनि बिग्रियो, पानी खनाउँछु भन्ने मन भयो आ गर्छु मन छ, पानी पनि के गर्यो? पानी के गर्यो? खनाउँछु भन्ने मन भयो त्यो पनि बिग्रियो, गिलास तल झार्छु भन्ने मन भयो त्यो पनि बिग्रियो, पानी निल्छु भन्ने मन भग्यो होइन? निल्छु भन्ने मन भयो घुटुक्क निल्यो त्यो पनि के हो? आखिर कुन चाहिँले पानी खान पाऊ? पानी कसले खायो? अतिथे पिदे खाइदे साइदे सम्बजानकारी होती, अतिथे चबाउँदाखेरि पनि एकपल्ट चबाउने मन भयो, चबाएको रूप भयो, नाम रूप दुइटै बिग्रियो, चबायो बिग्रियो, चबायो बिग्रियो, पिउँदाखेरि पनि हात लम्केदेखिबाट मुखामा ल्याएदेखिबाट खान्छु आ गर्छु निल्छु भनेदेखिबाट क्षण क्षणमा बनिरहेको छ, बिग्रिरहेको छ। तम तिनी स्वभावलाई पनि सम्पदानकारी हो ती, चाड्दाखेरि पनि चुस्दाखेरि पनि कुनै अवस्थामा पनि अरे होस् राख्दिराख्नु समिज्जिते पसारिदे, हात यसरी पसार्दा होस् या खुट्टा पसार्दा होस् या समय जिते खुम्च्याउँदा पनि सम्पदानकारी हो ती, कतिखेर पनि ध्यान गर्नुहोस् त हेर्नु अरे भने ध्यान जतिखेर गर्दा पनि हुन्छ। धर्म जब धर्म देशको समय भयो बल्ल आँखा चिम्ब गरेर चाहिँ के न हो कि झै गर्ने? भगवानको बालन थिए कि थिएनन्? अहिले यो शिविरमा त छैनन्, यो शिविरमा त छैन अन्त अन्त र अरू अरू बेलामा अब कोही कोही ठाउँमा ठक्क धर्म देशानको बेला भयो अनि बल्ल आँखा चिम्म गरेर अब ध्यान बस्ने कि धर्म सुन्ने उनलाई पनि आपत परौँ। र अहिले त यहाँ धर्म देशाना घरि चक्रमा पनि बताइन्छ, कटौरामा पनि बताइन्छ, आँखाले पनि हेर्न पर्यो, कानले पनि सुन्न पर्यो, मनले पनि मनन गर्न पर्यो, ज्ञान पनि लगाउन पर्यो, सुन्दा सुन्दै ज्ञान हुनुपर्छ। भगवानको पालामा आँखा चिम्म नगरिकन अरहन्त भएका कति थिए, भगवानले धर्म सुन्दाखेरि आँखा आएर धर्म सुन्दा सुन्दै धर्म मनन गर्दा गर्दै धर्म देशना पनि सकिनु सकिँदो 84,000 श्रोतपति फलपति ठाई त्यस्ता कति भेटिन्छन्? भेटिन्छन्।
आँखा चुम्म गरेर बसेका पनि थिएनन् थे त त्यही भएर धर्म सुन्दा सुन्दै पनि ज्ञान हुन सक्छ र राम्रो ध्यान दिएर सुन्नु होला झुल्दै पनि नसुन्नु होला झुल्दै पनि आनन्दलाई चित्त बुझेन हेर त यति अमूल्य धर्म एक एक बुद्ध उत्पत्ति हुनु भने मामुली कुरो होइन बुद्ध उत्पत्ति हुन सजिलो छैन अहिले एकपालि बुद्ध उत्पत्ति हुँदाखेरि एकपालि बल्ल धर्म देशना हुन्छ धर्म देशना भन्ने बुद्ध उत्पत्ति नभइकन सत्य धर्म देशना भन्ने कुरा हुँदैन जब भगवान उत्पत्ति नभएको समय हो भने सबै अन्धकारमै जन्मेर अन्धकारमै हुर्केर बढेर अन्धकारमै मर्ने हुन्छन् बुद्धो बुद्धो ति इति वचनम् बुद्धो बुद्धो भन्ने शब्द मात्रै सुन्न पनि कल्प कोटि सतैरपि करोडौं करोडौं कल्प बितेर जान्छ तापनि बुद्धो भन्ने शब्द सुन्न सकिँदैन पाइँदैन अरे बुद्ध भन्ने शब्द सुन्न कल्प कति बितेर जान्छ र पनि पाइँदैन पाइन्छ त कल्प कल्प कति कति बितेर जान्छ भने पाइँदैन अहिले बुद्ध भन्ने शब्द सुन्न मात्रै नभइकन स्वयं भगवानकै उपदेश सुन्ने बेलामा पनि धर्म सुन्दा के गरे अरे कोही व्यक्ति झुले के गरे झुले अझ कोही कोही मोटा व्यक्ति अगाडि परे भने घर घर घुर्दिन्छ देशना गर्नेलाई अप्ठ्यारो पर्छ कोही बेलामा है अहिले छेउका व्यक्तिले धर्म सुन्ने के घुरेको सुन्ने कोही कोही ठाउँमा त्यो पनि हुन्छ कि हुन्न यहाँ तमोर त घुर्ने व्यक्ति यहाँ हुनुहुन्छ यज्ञ ठाउँमा चाहिँ त्यो त यज्ञ ठेला सोध्न पर्छ कति घुर्नुहुन्छ कोही त अप्याय हुन्छ नि कुरा घुर्न पनि र विशेष गरी धर्म सुन्दाखेरि अरे कोही झुल्ने व्यक्ति पनि थिए तिनी चाहिँ के हो त भन्दा पहिला नागको भव सर्पको भवबाट आएका 500 जन्म सर्प भएका थिए अरे नाग कतिखेर पनि नाग सुतिरहने निन्द्रैमा धेरै तानिने भगवानको पालामा कालो नाम गरेको नाग भगवानले जब यो सुनको थाली बगाइदिनु भयो बोधिसत्वले कसले दान गरेको खिर अरे कसले दान गरेको खिर कति घाँस लिनुभयो अरे 39 घाँस कति हो 49 भन्ने जान्नुहुन्छ नि 50 एक कम्ती र 49 घाँस लिएर चाहिँ अनि त्यहाँ त्यो थाली कुन नदीमा बगाइदिनु भयो अरे निरञ्जन कुन नदीमा अनि त्यो कता बग्छ अरे त्यो थाली चाहिँ उल्टो बग्छ हो अधिष्ठान गरेर बगाइदिनुहुन्छ अनि त्यो बग्दै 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 अनि उल्टो बगेर अनि त्यहाँबाट डुबेर जान्छ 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 अनि तल पुग्दाखेरि त तिनवटा थाली पहिला पुगिराखेका रहेछन् एउटा थाली चाहिँ कर्कुक छन्द भगवानको पालाको थाली एउटा कोणागमन भगवानको पालाको एउटा कश्यप बुद्ध भगवानको 4 नम्बरमा गौतम बुद्ध भगवानको गएर ट्रङ्गै बजेछ त्यही छेउमा कालो नाग चाहिँ त्यही छेउमा निदाइराखेको झसङ्ग भएछ झसङ्ग भएर यस्तो हेर्दा त्यो थाली देख्यो यी बुद्ध पनि संसारमा कति आउने रहेछन् म राम्रो सुत्न पनि पाइनँ अरे राम्रो के गर्न पनि पाइनँ अरे त्यस्तो नाकमा थियो अझै निदाए के होला थाहा छैन होला है यहाँ देशान र 500 जन्म नागबाट आएको हुँदाखेरि त्यो कतिखेर पनि झुल्नेतिरै धेरै जान्छ एक्लै भयो यसो आडेसलाको झुल्न थालेको कि बिस्तारा पल्टिन थालेको यसो कुराकानी गरेर आफू बोल्न पाए टाठ्यो आफू बोल्न पाएन नि अनि झुल्न थाल्यो कोही त्यस्तो हो नि त आफू बोल्न पाए त के हो एक व्यक्ति अर्को व्यक्ति चाहिँ के गर्ने अरे भुइँ कोर्ने भुइँ कोतार्ने चटाइका उर तान्ने इत्यादि बिगार्ने केही पनि पाएन भने पर अमला भात्न थाल्ने त्यहाँबाट र भुइँ कोतार्ने कोही चाहिँ त्यस्ता भुइँ कोतार्ने व्यक्ति पनि थिए गणेउलोको भवबाट आएको गणेउलोको भव हिँड्दाखेरि के हुन्छ भुइँमा रेखी बस्छ कि बस्दैन कोही व्यक्ति के गर्ने व्यक्ति थिए अरे
स्याउली हल्लाउने गुटाका स्याउली हल्लाउने त आनन्द बस्नै जान्दैनौ, यत्तिकै आनन्द बस्न जान्दैनौ, बसेपछि चकचक नगरिकन बस्नै नजान्ने, चकचक नगरिकन बस्नै नजान्ने, चकचक नगरिकन बस्नै जान्दैनौ। कि त अब के छेउमा के पायो भने तिनीहरूलाई ट्याक ट्याक हिर्काउँदै भए पनि यत्तिकै भए पनि एउटा एउटा नगरिकन बस्न जान्दैनौ। हो त्यो चकचक नगरिकन बस्नै नजाने चाहिँ बाँदरको भवबाट आएको हुनाले, 500 वर्ष बाँदरबाट आएको, आकाशमा हेर्ने, एउटा कहाँ हेर्ने, आकाशमा हेर्ने भन्ने चाहिँ तिनी चाहिँ कहाँबाट आएको थियो त भन्दा 500 जन्म तिनी ज्योतिषे थिए, अरे ज्योतिषमा पनि नक्षत्र गणित गर्ने ज्योतिषे। अहिले पो तम होला क्यालेन्डर पात्र हुँदाखेरि आज के तिथि आज के सजिलो सकि छैन, उतिखेरको क्यालेन्डर आकाश हो, उतिखेरको क्यालेन्डर के हो, आकाश हो। अश्विनी भरुणी कृतिका रोहिणी कुन नक्षत्र कहाँ पुगेछन्, कुन नक्षत्र कहाँ पुगेछन् भने कुन नक्षत्र कुन ग्रहलोकसँग नजिक छन्, कुन नक्षत्र कुन ग्रहमा गएर जुटेका छन्। नक्षत्र भने जान्नुहुन्छ होइन, केलाई नक्षत्र भन्छ, तारा, तारा केलाई भन्छ, तारा नक्षत्र हो भने अश्विनी नक्षत्र, अश्विनी तारा, यिनी नक्षत्र हो। नक्षत्र भनेको तारालाई भनेको, ती तारालाई हेरेर तारालाई गणित गरेर यतिखेर कुन नक्षत्र हो कहाँ पुगेछ कस्तो, त्यसरी हेरेर त्यसबाट चाहिँ उनीहरूले चाहिँ ग्रह गोचरहरू हेर्ने चलन थियो पहिला। अहिले पो पात्र हेरेर पात्रले के भन्छ कुन ग्रह कहाँ कहाँ बसेको छ, त्यहीँबाट अहिले कालाई सजिलो सके छैन। उस बेलाको पात्र के हो, आकाश हो। उस बेलाको पात्र के हो, आकाश हो। अनि त्यो आकाशमा त्यो गणित गरिराख्ने बानी भएको, गणित गरिराख्ने बानी भएको हुँदाखेरि त्यो भवमा पनि तिनी ब्राह्मण नै हुन्। अनि त्यो पहिलाको वासनाले गर्दा वादनाले गर्दाखेरि आकाशतिरै हेर्ने बानी भइरहेको, मन त्यतै तानिन्छ अरे, यत्तिकै बस्यो भने आकाशतिर तानिन्छ। अब कसै कसैको वासनाले वादना भने अम्लो चुस्ने बानी पनि हुन्छ कि हुन्न, यो अम्लो ठिक होइन भन्दा भन्दै कथेर पुग्छ पुग्छ मुखमा उसलाई होसै हुन्न, त्यो वासना लाइट भएको त्यसरी आउँछौँ। एक व्यक्ति चाहिँ ध्यान बसेर धर्म सुन्ने, धर्म सुन्दाखेरि ध्यान बस्ने, र ती ध्यान बसेर सुन्ने व्यक्ति चाहिँ कहाँबाट आएका हुन् त भन्दा तिनै पनि ठग ज्योतिषबाट आएका, अरे केबाट आएका हुन्, ठग ज्योतिष देख्नु भएको छ, ठग ज्योतिषसँग पढ्नु भएको छ। अब साह्रै जान्ने त होइनन्, अलिअलि जान्ने व्यक्ति यसो हेरे कोरे चाहिँ गरे के भनौँ, अलमल भ के चाहिँ भन्ने होला भन्ने बाटो खोजे। तपाईँको घर अगाडि मेवाको बुटो छ, छ नि त्यही बुटो काट्नुहोस् त, काट्नु पर्छ त भन्नु ठिक छैन, छैन भनेर के अनि बुटो छैन, बुटो त्यहाँ रोप्नु पर्छ। अनि त्यहाँ यसो हेरे, अब कोही पनि हेराउन गएपछि त अब मन शान्ति भएका व्यक्ति हेराउन जान्छन् त, एउटा एउटा भुटो भइरहेका व्यक्ति जान्छन्, तपाईँको मन बहुतै अशान्ति रहेछ, एउटा भनिदिइहाल्नुहोस् त कसैलाई पनि मान्ने छ, अर्हन्त होइन नि त, अर्हन्त पनि हेराउन जान्छन् त, अर्हन्त अनागामी हेराउन जान्छन् त, पृथक जनलाई सधैँभरि शान्ति छ, तपाईँको मन अशान्ति रहेछ, हो मेरो मन के हो कि अशान्ति मात्रै छ त्यो एउटा मान्ने भइगयो। अनि धेरै तपाईँको मनमा कुरा खेल्ने रहेछन्, फेरि त्यो पनि भनिदिनुहोस्, मनमा धेरै के हुने रहेछन् कुरा खेल्ने, मनमा त हो के अरे आँखामा खेल्छ अन्त, मनमा कुरा नखेल्ने को छ, मनमा कुरा नखेल्ने को छ, तपाईँका धेरै मनमा कुरा खेल्ने रहेछन्, हो कस्तो पुराउनु भयो, ठग्ने ज्योतिष देख्नु भएको छ, म पनि त्यही बाटो आएको ठग्ने ज्योतिषबाट, आफूले पनि ठगियो नि त पहिला। अनि त्यहाँबाट कसैलाई भन्थ्यो तपाईँको मन बहुत चञ्चल छ, चञ्चल नभएको त अरहन्तको चञ्चल हुन्छ त, अनि हेराउन जानु पनि अरहन्त जान्नन् हुँदाखेरि जलाए पनि तपाईँको मन त चञ्चल छ भनिदिने भने कसलाई चाहिँ मान्ने हुन्न, अरहन्तलाई मान्ने हुन्न, अनागामीलाई मान्ने हुन्न, अरूको त चञ्चल हुन्छ कि हुन्न,
क्लेश भएका व्यक्तिको मन चञ्चल हुन्छ कि हुन्न? हुन्छ। त्यसो हो त तपाईँलाई कति वर्ष र कति वर्षको बीचमा कुनै चोटपटक लाग्यो? चोट त होइन, मलाई आगोले झ हो त्यही हो नि त यो राहुले, यो केले अरे यो राहुले त्यही हो नि त, यही भयो पनि भन्न सक्दैन। यति वर्ष र यति वर्षको बीचमा तपाईँलाई कुनै चोटपटक लाग्यो कि भन्दाखेरि होइन चोट त होइन मलाई कुकुरले टोक्यो, त्यही हो नि त यो राहु छ नि त यहाँ। ठग्नीबाट सजिलो छ कि छैन? ठगाई खाने पनि लाटा सिधा ठगाई खान्छ कि खानन्? अझै तपाईँलाई चाहिँ पछि यस्तो हुनेवाला छ, तपाईँलाई गर नकाटे हुन्न। गर काट्न के चाहिन्छ हजुर? एउटो कालो गाई दान गर्नुपर्छ तपाईँ। अच्छा राख्दैन त्यसलाई चाहिँ, त्यो पहिला पहिला भएको भएको घटना नि, मैले पनि ठगी खाने ज्योतिष गरेको थिएँ नि त, तर गाई त त्यसरी मागिनँ, माग्दा त भरे तपाईँले पनि माग्नु भएछ क्या भन्नु होला। हाम्रा यहाँ प्रज्ञालाई अनुमोदन देशना गर्ने भन्दैजीलाई थाहा छ त नि, गर काट्दाखेरि गाई दान गरेको भन्ने। अच्छा राख्दैन त्यसलाई। विशेष गरी चाहिँ तिनी चाहिँ त्यसरी ठगी खाने पुरा ध्यानले छ्याछ्याती देख्ने हुन् कि जस्तो बहाना पार्ने पहिल्यैदेखिको तिनको वासना, त्यसले गर्दाखेरि जब यसो मान्छे गुरुम्म भएको ठाउँमा आँचिम्म गएर बस्न मन लाग्ने उनको बानी नै परेको। तर आखिरी तिनी आँखा चिम्लिनले चाहिँ श्रोत भन्ने ज्ञान पाउँछन्, अरू चारजनाले चाहिँ पाउँदैन। तिनी आँखा चिम्म गरे त पनि अन्त कतै नलैकन चित्त उनको ध्यानमै एकनास भुँदाखेरि र भगवानको उपदेशमा एकनास सुन्दै जाँदाखेरि सुनेकोमा मनन भएर त्यही मनन हुँदा हुँदै हुँदा हुँदै नै ज्ञान पाउने चाहिँ तिनी ध्यान बसेर सुन्नेले चाहिँ ज्ञान पाए, अरू चारजनाले चाहिँ पाएनन्। र विशेष गरी धर्म सुन्दाखेरि चाहिँ चित्त कतै जान नदिकन एकाग्रता भएर सुन्नु होला। अहिले चाहिँ यो अहिले कुरामा कुरो चलेर भनिदिएको नि त, नभए पनि कोही कोही त तमुला सुरुखमा अलिकति चलाइदिनु पनि पर्यो कि परेन, झुल्नुहुन्छ कि भनेर। र विशेष गरी हिजोको देशना कहाँ पुगेको थियो अरे? कम्म सकुम हि कम्म दायदो कम्म योनि कम्म बन्धु कम्म पटि शरणा यम कम्मम करिष्यामीति कल्याणम वा पापकम वा तस्स कम्मस दायदो भविष्यामीति अभिन्नम पचवेकितवम अभिन्नम बारम्बार पचवेकितवम मनन गरिरहन पर्ने। के हो त भन्दा अहम म भने यो शरीर कम्म सका, यो शरीर केले भएको भन्दा कर्मले, अहिले यो शरीर केले मिलेको आप्स्या भएको, आप्स्या भएको पनि होइन कुनै ईश्वरले बनाएको पनि, यो केले भएको? कम विपाक वचन्ते विपाक कम सम्भव कम पुनः भव होति एवं लोको भवत्यति। कर्मले नै शरीर मिल्छ, शरीरले नै कर्म गर्छ, कर्म शरीर लोकको नियम यस प्रकार छ। बुझ्नुभयो? कर्मले नै कसो अनि मैले भने अहिले भर्खर आयो र भन्दै त्यसो ल, कर्मले नै शरीर बन्छ, शरीरले नै कर्म गर्छ, कर्म शरीर यही रफ्तारले, कर्म अनि शरीर, कर्म शरीर, कर्म शरीर, कम्म विपाक वर्तन्ते विपाक कम्म सम्भव। अरे कर्मले विपाक भनेको यो शरीर हो, विपाक भनेको के हो? कर्मले यो शरीर भन्छौ, विपाक कम्म सम्भव, यही विपाक शरीरबाट फेरि कर्म हुन्छ। के हुन्छ? कम्म पुनः भव होति, यही कर्मले फेरि शरीर हुन्छ। अरे कम्म पुनः भव होति, भव भने जान्नुहुन्छ नि, भव भने शरीर मिल्नु, कम पुनः भव होति एवं लोको भव त्यति, यसको नियमै कर्मले शरीर बन्छ, शरीरले कर्म हुन्छ, कर्मबाट फेरि शरीर बन्छ, शरीरबाट फेरि के हुन्छ? कर्म हुन्छ, यसको नियमै यस्तै छ। अरे अहिले यहाँ शरीर मिलेको नि केले मिलेको हो? कसैले दिएको हो त? त्यसो यो शरीरमा हेर्ने भनेदेखि अहिले यहाँ आफ्नो भने के छ? यो कपाल आफ्नो हो? यदि कपाल आफ्नो हो भन्नुहुन्छ भने सधैँभरि कालै रहिरहेको भन्न पाइन्छ?
त्यसो आफ्नो होइन, उसको नियममा ऊ चलिरहेको छ। र आफ्नो भन्ने यिनै हातका नङ आफ्ना हुन्, आफ्ना भएदेखि त अब यहाँबाट नबढै यतिमै रोकि भन्न पाइन्छ। यिनी दाँत आफ्ना हुन् त, त्यसो यो शरीर नै आफ्नो होइन भने छोराछोरी आफ्ना हुन्, घर धन सम्पत्ति आफ्नो हो, यिनी कुरा चाहिँ आफ्नो जस्तो जस्तो मात्रै छ। साँच्चैमा आफ्नो भन्ने चाहिँ कर्म हो, आफ्नो भने के हो, कर्म सक्का, आफ्नो भने कर्म मात्रै छ। अरूले तपाईँलाई म छँदैछु के पिर गर्नुहुन्छ भनेर जति नै आधार दिए पनि आधार छ कि जस्तो मात्रै हो, साँच्चैमा आधार छैन। माता पिता वृद्ध हुँदै गएको छोरा छोरीले माता पितामाथि जति नै माया लाग्छ दया लाग्छ भने पनि कुनै छोरा छोरीले माता पिता वृद्ध भएकोबाट बचाउन सक्छन्, व्याधिबाट बचाउन, मृत्युबाट बचाउन भगवानले चाहिँ भगवानले पनि भन्दा गर्दा सजिलो थियो, भगवानले चाहिँ भन्दाखेरि त अलि अप्ठ्यारो पर्यो नि त तपाईँहरूलाई। भगवानले पनि सक्नुहुन्छ त। राजा शुद्धोधन, राजा शुद्धोधन पहिलो भेटमा श्रोतवर्ण ज्ञान पाउँछन्, दोस्रो भेटमा सकृतगामी ज्ञान, सकृतगामी ज्ञान पाइसकेपछि राहुल कुमारलाई पनि चिवर लगाइदिनु भयो। अनि त्यहाँ पश्चात एकपल्ट व्याधि हुँदाखेरि भेट्न आउनुभयो, अनागामी ज्ञानमा पुग्छन्, अनागामी ज्ञानमा पुग्छन्। आखिरीमा भगवान वैशाली भएको बेलामा राजा शुद्धोधन ठुलो रोग लागेको हुन्छ र फेरि भगवानलाई खबर पुग्छ। खबर नपुगे पनि भगवानलाई त थाहा थियो, तापनि खबर पनि पुग्छ, पुग्छ र भगवान पाल्नुभयो। अनि पालेर आखिरी त्यहाँ धर्म देशना गर्दाखेरि राजा शुद्धोधन अरहन्त ज्ञान पाउनुभयो, चिवर लाउनु भएको थियो, चिवर नलगाउँदै के ज्ञान पाउनु भयो, अरहन्त ज्ञान पाउनु भयो। अरहन्त ज्ञान पाइसकेर मान्छेमा अरहन्तहरू बस्नुहुन्न, अनि त्यतिखेर नै परिनिर्वाण लिनुभयो। भगवानले एकछिन नलिनु भनेर रोक्न सक्नुहुन्छ त, भगवानले रोक्न सक्नुहुन्छ, मर्नीलाई रोक्न सक्नुहुन्न भगवानले, नरक जानेलाई चाहिँ भगवानले धर्म देशना गरेर धर्मको मार्गमा टेकाइदिन त सक्नुहुन्छ, तर सुन्नै नखोज्नेलाई त भगवानको पनि केही सिपै लाग्दैन। सुन्नै नखोज्नेलाई केही सिप लाग्छ त, सुन्न खोज्ने साँच्चै नै सुन्नमा श्रद्धा भएको व्यक्तिलाई हो भने चाहिँ अपायबाट बचाउन चाहिँ सकिन्छ है, विवेक ज्ञान छ यदि भने अपायबाट दुर्गतिबाट बचाउन सकिन्छ, निर्वाणको मार्गमा टेकाउन सकिन्छ, तर सुन्नै नखोज्नेलाई त सकिँदैन। सारिपुत्र, सारिपुत्रका कति भाइ अरे, कति बहिनी अरे, कति जनाको परिवार, माता पितालाई राख्नुहुन्न, कति जनाको, 9 जना, र तिस्त उपतिस्त चुन्द रे, तिस्त उपतिस्त चुन्द रेवता, चार भाइ, कति भाइ हो, तीन बहिनी, चाल उपचाल शिशुको चाल, चार भाइ तीन बहिनी र छोरा छोरी 7 जना, माता पिता गरी 9 जना। ती 9 जनाका परिवारमा पहिले सुरु सारिपुत्र प्रवज्ञा हुनुभयो, ज्ञान पाउनुभयो, अरहन्त हुनुभयो, सारिपुत्रका भाइ पनि सोही मुताबिक, अनि चुन्द पनि, आखिरीमा रेवत पनि बिहाबाट भागेर गएर पनि ज्ञान पाउनुभयो, उहाँ चाहिँ बिहाबाट भागेर जानुभयो। अनि रेवतबाट उता दिदी बहिनी दिदीहरू पनि सबै अरहन्त भए, रेवताका दिदीहरू तीन दिदी नै अरहन्त भए। अनि रहेको भन्दा सारिपुत्रका माता पिता, पिताले धर्म नबुझिकन गए, पिताले धर्म बुझ्न पाएनन्, वैकण्ठ ब्राह्मणले धर्म बुझ्न पाएनन्, पाए त अरहन्तका पिताले धर्म बुझ्न पाएनन्। अब छोराहरूलाई बुझाउने इच्छा त छ, तर बुझ्ने क्षमता छैन, छ त, बुझ्ने क्षमता छैन। मातालाई आखिरी सारिपुत्र परिनिर्वाण हुने बेलामा भगवान पनि 80 वर्षको उमेर पुगेपछि शासन 45 वर्ष वा भोलि शासन गरिसक्नुभयो, 80 वर्षको उमेर भगवान पनि पुग्नुभयो, भगवान भन्दा महिना दिन अगाडि सारिपुत्र, त्यहाँबाट 15 दिन पछि मदगल्यान परिनिर्वाण हुनुभएको,
र भगवान परिणाम हुने बेलामा बल्ल सारिपुत्रकी माताले धर्म सुनेर ज्ञान पाउनुभयो, पिताले बुझ्न सक्नु भएन। बुझाउने व्यक्ति छन् भनेदेखि बुझ्ने व्यक्तिको पनि अलिकति तागत चाहिन्छ कि चाहिन्न? जस्तै कि अब गाउँमा हिउँदको टाइममा हरियो घाँस खोज्दै गाई गयो भने हरियो खोज्दा खोज्दै जाँदाखेरि हरियो चाहिँ हिउँदको टाइममा कुन ठाउँमा धेरै भेटाइन्छ होला? चिसो जग्गामा खोल्सा खोल चाहिँ हिलो भएको ठाउँमा, अनि त्यता जाँदा जाँदै गाई के हुन्छन्, गढ्छन्। अनि गाईको गढे भाष्य भनेदेखि त्यसलाई निकाल्न पर्यो कि परेन? एक्लै सकिएन, एक दुईजना मान्छे बोलाएर निकाल्न गइयो। अनि निकाल्न गइयो, कसैले अगाडिबाट तान्न पर्यो, कसैले पिछाडिबाट हाइट हुइट गरेर तर्साउन पर्यो। अनि त्यसरी निकाल्न गएको बेलामा अब आफूले पनि तान्नु, गाईले पनि बल गर्नु भयो भने चाहिँ निस्किन सजिलो छ कि छैन? आफूले चाहिँ बेसरी तान्नु, गाईले चाहिँ ज्यान छोड्दै बस्दियो भने चाहिँ निकाल्न सकिन्छ त? अब यहाँ यही अनुसार यो उपमा बुझ्नुहुन्छ नि, किन त्यो घटना पहिला आफू पनि पर्यो र तपाईँहरूलाई सजिलै दिएको उपमा। र जसलाई चाहिँ गढेकालाई निकाल्नु छ भने उसले पनि बल गर्छ भने चाहिँ सजिलै माथि आउँछ। उसले बल गर्दैन आफूले मात्रै, उसले चाहिँ ज्यान छोडिदिएको छ, आफूले मात्रै बल गरिदिएको छ भने निकाल्न सजिलो छ त? त्यस्तै बुझाउनलाई मात्रै बल गरिदिएको छ, बुझ्नेको तागत छैन, बुझ्नेको बुझ्नलाई कोसिस छैन भने बुझाउन सकिँदैन। बुझ्नेको पनि साँच्चै बुझ्नलाई भित्रबाट कोसिस छ, बुझाउनेको पनि सोही मुताबिक बुझे हुन्थ्यो भन्ने कोसिस दुईटा जुट्यो भने चाहिँ सजिलै त्यो हिलाबाट निकाल्न सकिँदै सकिन्न। त्यस्तै बुझ्नको पनि साँच्चैको इच्छा छ, बुझाउनेले पनि साँच्चै नै ध्यान दिएर बुझाइएको छ भने चार अपायको डरलाग्दो खोल्साबाट निकाल्न सकिँदै सकिन्न। तपाईँहरूलाई निकाल्न अप्ठ्यारा हुनुहुन्छ कि सजिला? निकाल्नेले बल गरे, आफूले पनि के गर्ने हो? बल गर्नुहुन्छ होइन? र निकाल्न कोसिस गर्नेले बल गरे चाहिँ आफूले पनि बल गर्नु होला। नम्बर एकमा चाहिँ बल गर्न नसक्ने व्यक्ति, बल गर्न नसक्ने व्यक्ति यहाँ आउन पनि सक्दैनन्। धन्न तपाईँहरू त आफ्नै खुसीले नै आउनु भयो होला। कसरी आउनु भयो? आज अब चार दिन पनि भइसक्यो, अलिअलि हात खुट्टा त अब दुख्न थाल्यो होला, जान पनि दुख्यो, अब अलि दिनमा बानी पर्दै जान्छ र बानी पनि परिसक्नु समय पनि सकिनुहुन्छ। र कोही कोही उपासिका हुनुहुन्छ खुट्टा फर्काउँदाखेरि अघि देखेको, खुट्टा फर्काउँदाखेरि सरल फर्काइदिइहाल्यो त केही हुन्न नि त, त्यो मुख बिगाएर निधार खुम्च्याएर त्यो खुट्टो फर्किनलाई निकै बेर लाग्यो नि, उमेर एकछिन हेरेँ मैले पनि। हुन त मुख बिग्रे पनि उयो, नबिग्रे पनि उयो, केही फरक छ त? यसो गर, पुरा यसो गर, बिग्रेको सम्मुख अनि खुट्टा पनि यसो, अनि हातले पनि तान्दै नि त, अर्को बाल चाहिँ फोटो खिच्छु, क्यामेरा पनि छ फोटो खिच्दिनँ भएर अर्को बाल है। हुन त दुखेको छ, मुख बिगारे पनि त्यो दुख्ने दुखिरहेकै छ, नबिगारे पनि दुखेकै छ नि, त्यो मुख बिगार्ने फाल्टु होइन त, त्यो मुख बिगाएर केही मिल्छ? दुखेको सन्च हुन्छ, त्यो दुखेकाले पनि कठै बिचाराको अनुहार बरु दुख दिन्न भन्छ त, भन्दैन, त्यो मन प्याउलेको नि त, के भएको? मन प्याउलेको, त्यही भएर कोही कोही प्याउले मान्छे बिमारी हुँदा कसो गर्छन् देख्नु भएछ? च्याउने मान्छे बिमारी भइदिए, अलिअलि टाउको दुख्यो भने अनि यसो सुतेका छन् रातभरि, अरूलाई पनि निदाउन दिन्नन्, त्यत्तिकै नि त। हुन त हा हु गरे पनि दुख्ने दुखेकै छ, नगरे पनि दुख्छ, केही फरक छ र? मरे बाबा मलाई त के भयो हा गर्ने, त्यस्ता पनि हुन्छन् कि हुन्नन्? देख्नु भएछ त्यस्ता, त्यस्ता व्यक्ति देख्नु भएछ? त्यो मन प्याउलेको नि त, त्यो हाँ गरे भने टाउको दुखेको छ, नगरे पनि त्यो हाँ हो भने फाल्टु हो कि होइन? गर्नुभएछ तपाईँहरू, गर्नुभएछ? अच्छा, हाँ हो गर्दा अलिकति दुख्न कम्ती भएछ, त्यसो त्यो अरू हो कि फाल्टु हो? फाल्टुलाई फेकिदिनुहोस्, नलिनुहोस्, त्यो अनुहार बिगार्ने यसो गर, खुट्टो सार्न पनि त्यसरी फाल्टु नगर्नुहोस्, सार्नुहोस् त आनन्द आस्तै सती पठानको साथमा।
सती प्रथम को साथ में यो सार दिन अलग सजिलो होने करें या थीचो अलग खुला राख दिन फिर आपने सती प्रथम में बस्त बिगाई राख् पर्च पर्दन तेसो तो धीरे मन प्याउलियो मन में हिकमत कमजोर भग तेसो तो मन दौड़ो होना पर्द प्याउली नदी हुन्न साँच्चै मैले कोसिस गरेर यो ज्ञान पाएरै छोड्छु भने डरो हुनुपर्छ। बोधिसत्व छ वर्षसम्म दुःख र चर्या गर्दाखेरि हड्डी र करङ मात्रै भएको बेलामा बस्दा बस्दै भन्ने रिकार ड्याम्मै पल्टिनु हुन्छ, तर कहिले पनि राजधानीको भोजन सम्झिनु भएन। म राजदरबारमा हुँदा कति आनन्द थियो, अहिले यस्तो दुःख पाए भन्ने मन भएन। त्यो मन नै कमजोर मन हो नि त। त्यो मन के हो? कमजोर मन भयो भने ज्ञान पाइन्छ? तमोले भने कमजोर मन चाहिँ नगराउनु। कमजोर मन भयो भने के हुन्छ? प्याउलिन्छ। के हुन्छ? प्याउलिन्छ। र विशेष गरी यसलाई पनि छोडिदिउँ, अब अहिले बुझ्न परेको चाहिँ अहिले यो शरीर भने म कम्म सक कम्म कर्मको फल हो, अनि मेरो भन्ने चिज पनि के हो त भन्दा कम्म कर्म नै हो। अरे आफ्नो भने कर्म, आफ्ना खानदान शाखा सन्तान छोरा छोरी माता पिता जति नै आड हुन्छ भने तापनि साँच्चैमा आड होइन। भगवानले नदीका किनारका बुट्टा जस्तै अरे छोरा छोरी छोरा छोरीलाई साना सम्झेर माता पिताको आड जस्तो जस्तो त छ कि छैन? छोरा छोरीले माता पिताको आड सम्झिन्छन्, छोरा छोरी ठुला हुँदाखेरि माता पिता वृद्ध हुँदै जाँदाखेरि कसको आड सम्झिन्छन्? माता पिताले आड सम्झन्। पहिले काखैमा राख्दाखेरि अ यो छोरो बाबामा पाल्ने छोरो त आयो भन्ने त्यसरी मनमा खुसी हुन्छ, र पछि यो छोराले मलाई हामीलाई हामी वृद्ध हुँदाखेरि हामी काम गर्न नसक्दै हुँदाखेरि हामीलाई हेरचाह गर्छ, हेरचाह बुढेसकाललाई हेरचाह गर्ने छोरो बुढेसकाललाई हेरचाह गर्ने छोरी भनेर एउटा छोरा छोरीमाथि माता पिताको आश भनेर रहेको हुन्छ। अनि जो हामीले गर्न नसकेको कुरा उसले गरिदिन्छ, हामीले जो गर्दै गरेको हाम्रो पुर्खाको पिँढीलाई थामेर लैजान्छ, आफ्नो कुलको सुरक्षा गर्छ भन्ने यिनी आश हुन्छ अरे माता पितालाई। अनि साँच्चैमा आश गरे जे हो त भन्दाखेरि आश गरे जे त कतिपय छैन, छ त आश गरे जे छैन अरे सबै किनारका बुट्टा। एउटा नदीको किनारमा बुट्टा पलाएका छन्, पानी आउँछ, अलिकति पानी बढेर आउँदाखेरि मट्टीलाई भत्काउँदै जान्छ, बुट्टाका जरा देखिँदै जान्छन्, मट्टीलाई भत्काउँदै जान्छ पानीले, बुट्टाका जरा के हुन्छन्? अब त्यो बुट्टाको हाँगालाई बग्दै आएको छ एउटा व्यक्ति पानीमा, बग्दै बग्दै सबै त्यही हाँगालाई समात्यो बलियो गरी, धन्न मैले आड पाए भन्छ भने, अब तपाईँ हामीले बाहिरबाट हेरौँ त त्यो व्यक्तिले साँच्चै आड पायो, बुट्टाको आँगोलाई बलियो समातेको छ, तर बुट्टाका जरा जति पानीले खाइसक्यो है अलिअलि मात्र रहेको छ, त्यही बुट्टालाई उसले समातेको छ, त्यही बुट्टालाई के गरेछ? पानी पनि एक न सान पानी बगिरहेको छ, ऊ पनि बग्दै बग्दै आएको व्यक्तिले चप्पै आड समात्यो, अब त्यसलाई आड मिल्यो, फेरि त्यो रहेको मट्टी अलिकति भत्किने बित्तिकै त्यो बुट्टो पल्टिन्छ, आफूले त्यही बुट्टालाई यसरी तानेको हुँदा कता पल्टिन्छ? कलाई थिच्छ। अहिले यिनी बाहिरी आड भन्ने कुरा किनारका बुट्टा जस्ता हुन अरे, माता पितालाई छोरा छोरीको आड, छोरा छोरीलाई माता पिताको आड, दाजुभाइ दिदी बहिनीको आड, खानदानको समाजको आड, यिनी बाहिरी जति छन् आड आफूले लिने भन्ने धन सम्पत्तिको आड। अहिले लोकमा जतिलाई आधार छ यो त मेरो लागि बलियो आड हुन्छ भन्ने चिजहरू सबै किनारका बुट्टा मात्रै हुन्। अरे साँच्चैमा आड छैन। सम्पत्तिको आड गर्ने व्यक्ति अलिकति सम्पत्ति नोक्सान भयो, सम्पत्ति हरायो, चोरी भयो भने चोरी भएको व्यक्तिको मनमा कस्तो हुन्छ? जलाउँछ कि जलाउन्न? यति त जम्मा गरे बल बल यति जम्मा गरे भनेर 25 लाख राम्रो तरिकाले लुकाएर राखेको फट्टै चोरी भइदियो भने कस्तो हुन्छ? कति दिन निन्द्रा लाग्दैन? सम्झी सम्झी हो नि त, अलि पछि पनि सम्झी सम्झी रिस उठ्छ कि रिस उठ्दैन? किन रिस उठेको? अरूले चोर्नाले किन चोरेको? पैसा हुनाले भएकाको चोर छ नि त, नभएकाको चोर छ त? त्यो पैसा मेरो हो भनेर तानेर त्यसको आड लिएको छ नि त, यति भयो मलाई त के नहुन्छ, यो त बहुत आड हुन्छ भन्दा भन्दै फट्टै चोर दिने बित्तिकै त्यो जरो उक्यो थिच्यो आफूलाई, थिच्यो डम्मै आफूलाई थिच्यो त्यो बुट्टाले,
थिच्दाखेरि पहिला त नसमाउन्जेल त त्यति दुःख थिएन, बग्दै थियो, अहिले थिच्दाखेरि त डुब्यो। के भयो? छोराछोरीको आड हुन्छ भनेर मायाले बलियो समातेको छ, बिमारी भयो, थित्न थाल्यो, मर्यो भने त भ्याइयो, त्यहाँबाट जलाएर कति दिन कति महिना कति वर्षसम्म पनि त्यो पीरले छोडेको हुन्छ त। साँच्चैमा आड के छ? यिनी लौकिकमा हेर्ने भने अरे यिनी वस्तुहरू बाहिर देखिने जति छन् तपाईँ हामीले लिएका आड जति नदीका किनारका बुट्टा जस्ता मात्रै हो, आड जस्तो जस्तो मात्रै, साँच्चैमा आड छैन। त्यही भएर आफ्नो भने के हो त भन, कर्म मात्रै छ। के छ? कर्म दायदो, दाइजो भन्ने पनि कर्म दाइजो मात्रै छ। एउटो छोरालाई मातापिताले जति अंश दिएर छुट्याइदिलौ जा भन्ने पनि उसको कर्ममा जति छ त्यति मात्रै पाउँछ। मातापिताले दिएको सम्पत्ति उसको कर्ममा दान पुण्यको प्रभाव अलिकति पनि छैन भने त्यो एकनाश गरी भइराख्ने कर्म छ। माता पिताले दिएको सम्पत्ति पनि या चोरी भएर या अरूले खाइदिएर एउटा एउटा धाँ परेर चाहिँ सबै सकिन्छ। सिर्फ आफ्नो भने दाइजो के हो भन्दा कर्म के हो? कम सकुमी कम दायदो, दाइजो जति कम। अहिले यो शरीरको दाइजो पनि केले दिएको? कर्म। अहिले यो आँखाको दाइजो पनि कसले दिएको? कानको दाइजो। अब कतिसम्मको ल्याइदिएको छ? 40 वर्ष दाइजो छ भने 40 वर्षसम्म राम्रो देखिन्छ, त्यहाँबाट देख्न कमजोर हुन्छ। 50 वर्ष दाइजो छ भने 50 वर्ष कान आँखा आँखालाई फल दिने कर्म भिन्दै, कानलाई फल दिने कर्म भिन्दै, नाकालाई फल दिने कर्म भिन्दै, जिब्रोलाई फल दिने कर्म भिन्दै, काय प्रसादलाई फल दिने कर्म भिन्दै, हृदय वस्तुलाई फल दिने कर्म भिन्दै, एउटैले दिएको होइन। आफआफ्ना कर्म छन्, आफूआफूले उसको उसको ठाउँमा फल दिइरहेको हुन्छ। कुनैले आँखालाई फल दिने कर्म कमजोर छ, कानको तेजिलो छ भने 30-35 वर्षैमा चस्मा चाहिने बेला हुन्छ, कान भने 70-80 वर्षसम्म पनि टाँठै हुन्छ। कसैलाई चाहिँ कानलाई फल दिने कर्म कमजोर छ, आँखाको तेजिलो छ भने 70-80 वर्षसम्म पनि यसो किताब हेर्न सक्छन्, तर आवाज चाहिँ सुन्न सक्दैनन्। कर्म एक जग्गा फल दिने कर्म मिल्दैन, मिल्छ त? हो, यो कर्म नै तपाईँ हाम्रो दाइजो हो। मोटो तगडा हुनु पनि इत्यादि सबैलाई यो कर्मकै आधारबाट पनि चलिरहेको छ भगवानले। रोगी हुनु वा निरोगी हुनु, गोरो हुनु कालो हुनु, रूप राम्रो हुनु रूप नराम्रो हुनु, यो सबै के को खेल हो? विद्वान हुनु ज्ञानी हुनु यो सबै कर्मकै खेल हो। मूर्ख हुनु जसले चाहिँ पट्टि पुछ ती खोजी गर्छ सोध्छ, धर्म बुझ्नलाई धेरै चाहना छ, मैले बुझ्न छ मैले बुझ्न पर्छ भनेर गुरुको संगत गर्छ खोजी गरिराख्ने व्यक्ति जन्मे बेचे विद्वान भएर जन्मिन्छ। मैले जानेको छु, मैले सबभन्दा जानेको छु, मेरो जति यिनीहरूले जानेका छैनन्, आफू आफू पूरा गम्भीरताले नजाने किन जाने झै गरेर जाने झैले भोरिएर बस्ने व्यक्ति जन्मै पछि मूर्ख कुले मूर्खको कुलमा जन्मिन्छ र मूर्ख भएरै जान्छ। कहिले कुनै जन्म पनि त्यो व्यक्ति ज्ञानी हुन सक्दैन, सक्छ त? त्यो पनि अरूले हो कि कर्मले हो? कर्मले। त्यसो त यावत प्राणीहरूको दाइजो कर्म मात्रै छ अरे। कम सकोमि कम दायदो, कम योनि कम बन्धु कम पट्टि शरणा। अहिले मृत्यु पश्चात मनुष्य योनि हुनु या अपाय दुर्गतिको योनि, यिनी सबै अरूले हो कि कर्मले हो? यहाँबाट तपाईँ मृत्यु पश्चात देवलोक जाने हो कि या नरक जाने हो कि या पशु हुने हो कि, सबै खटाउने केले हो? कर्म मात्रै आफ्नो हुन्छ है। जस्तै कि तपाईँ हामी अरे कामम कामय मानस, कामय मान कामय काम गुणको विमानमा, काम यानस काम गुणको विमानमा यसरी बगिरहने सत्वा प्राणीहरू संक्रन्त रथ सन्निध्यो, जस्तै समयको रथमा चढेर हिँडे झैँ अरे। र भगवानले कसरी भन्नुभएको छ भन्दाखेरि कामाने कामयन्तानम संगन्त रथ सन्निध्यो, कालो संसारमा गमी आसन्नो मचुराजीको। कामानी पञ्च काम गुणमा भएका प्राणीहरू कामयन्तानम काम गुणको विमानमा उडी हिँड्ने अरे, यो ठाउँमा चाहिँ काम गुणको विमानमा बगेर जाने उडी हिँड्ने। काम गुणको विमान देख्नु भएको छ? हावजाजका विमानहरू देख्नु भएको छ?
रेल मोटरसाइकल का विमान देख्नु भएको छ, कामगुण का विमान देख्नु भएको छैन होला हो, यति बनाउन पा, यति गर्न पा, यसो गर्न पा, यति चाहिँ भयो भने त, यति चाहिँ भयो, यति यति काम कारबार यति गराउन पा, कहाँ के मान्छेमा एउटो घर, कहाँ एउटो के, यति चाहिँ बनाउन पा, छोरालाई कति पास गरेर डक्टरी बनाउन पा, उसलाई के गराउन पा, उसलाई के गराउन पा, पा कहिले सकिन्छ? अनि त्यहाँबाट कहिलेकाहीँ एक्लै सोचेर यति चाहिँ भइदियो भने त्यहाँबाट त उहाँहरू कहिलेकाहीँ सोच्दा सोच्दै गरिब व्यक्ति भने महाजन हुन्छ कि हुन्नन्? सोचेर महाजन हुन जान्नुभएको छ, जान्नुभएको छ कि जान्नुभएको छैन? सोचेर महाजन हुन जान्नुभएको छ, सोचेर शक्तिशाली मान्छे हुन जान्नुभएको छ, सोचेर अरहन्त हुन जान्नुभएको छ? कहिलेकाहीँ ध्यान बस्दाखेरि मलाई समाधि यति भएर चाहिँ यति चाँडो यतिको ज्ञान पाउन पा हुन्छ कि हुन त्यो पनि? छिट्टै ज्ञान पाइहाल्न पा, उस्तै गरे परचित्त अभिज्ञानहरू पनि, आकाशमा उड्ने अभिज्ञानहरू पनि, यिनी यिनी पनि पा हुन्छ कि हुन्न? ध्यान बसी बसी के हो तृष्णा, तृष्णा के हो तृष्णा? लोभ हो यो। अब ध्यान बस्दाखेरि त त्यो पा यसो हुन पा उसो हुन पा एउटा आफूलाई छोडेको छ भने बाहिरका व्यक्तिमा हेरौँ त, बाहिरका व्यक्तिमा हो यो पाले कहिले छोडेको छ? आशा भने यो भव तणा हो, भव तणाबाटै भएर आएको आशा हो, भव निकन्तीको, भवमा तानिने, भवमा रमाउने, कहिलेकाहीँ केही छैन दुःख पाएछ भने पनि सोचाइले गर्दाखेरि खुसी भएको हुन्छ, दुःख पाएको व्यक्ति भने सोचाइले महाजन हुन्छ, सोचाइले धनी हुन्छ, सोचाइले सबै तन्ज मन्ज बनाउँछ, सोचाइले घर पनि राम्रो बनाउँछ, सोचाइले पुरा हुकुमदारी व्यक्ति पनि बनाउँछ, सोचाइले पुरा मान्ने गुन्ने व्यक्ति पनि बनाउँछ, सबैको मान्ने गुन्ने पाएको व्यक्ति पनि बन्छ कि बन्दैन? कति बेरलाई बन्छ? सोचाइ पनि सक्यो अनि त्यो रित्यो अनि हिँड्नु बन्नु भएको छ, त्यस्तो बन्नु भएको छ होइन? भन्नुहोस् न, खुल्ला भन्नुहोस् न। अब यो लोभ भएको प्राणीमा सबैमा हुन्छ कि हुँदैन? लोभ निस्क्रियो भने चाहिँ पाबाट अलग हुनुभयो, लोभ भएको प्राणीमा सबैमा हुन्छ कि हुन्न? हुन्छ। त्यही भएर कामानि कामयन्तानम संकन्द रथ सन्निध्यो कालो संसारमा गमी आसन मचुराजीको, काम यन्तानम काम गुणको विमानमा बगी जाने, काम गुणको विमानमा उडी जाने, कामानी पञ्च काम गुणका प्राणीहरू, रूप देखे भने यो पनि चाहियो ऊ पनि चाहियो, यो पनि लिन पा यो पनि किन्न पा, घरमा एउटो मोटरसाइकल पनि चाहियो, घरमा टिभी पनि चाहियो, घरमा सलाउ पनि चाहियो, बत्ती पनि आउन चाहियो, हरदम सलाउ टिभी भिडियो पनि हेर्न चाहियो, कम्प्युटर पनि चाहियो, सबै चाहियो कि चाहिएन? चाहियो। सबै तन्ज मन्ज भएको पनि हुन चाहियो, अनि चाहिएको चिजलाई आफूले कोसिस गरिन्छ कि गरेन? कोसिस गरिन्छ। अरे त्यसलाई लिनलाई कोसिस गरिन्छ, यति गर्न पा यति गर्न पा। कोही व्यक्तिले एउटा अन्डाबाट गाईका हाँचे बनाएको जान्नुभएको छ होइन? अन्डा भेटाएबाट के हो? गाईको हाँचे बनाएको। भगवान्को पालामा चाहिँ अन्डाबाट त होइन, भगवान्को पालामा चाहिँ एक भिक्षुले त्यहाँ भगवान्को सँग रखित भने भिक्षुले उहाँका गुरुलाई हम्किँदा हम्किँदै हम्किँदै थिए, गुरुलाई हम्किँदै थिए, हम्किँदा हम्किँदै उनको सोचाइ पनि त्यहीँ आएको, एउटा मिलेको आठ हाते कपडा थियो, यो कपडा गुरुले लिनु भएन, यो कपडालाई बेच्ने भने पैसा यति पर्छ, अनि कुखुरा पाल्ने भने एकपालिमा अन्डा बाह्रवटा पार्छ, हेर्नुहोस् है, अनि बाह्रवटालाई चल्ला भयो भने बाह्रवटा, अनि तिनबाट फैल्यो भने एक वर्षमा यति हुन्छ, अनि तिनी बेचेर बाख्रा किन्छु, अनि बाख्रा किनेर बाख्रा डम्मै हुन्छन् ब्याउँछ, भट्टाबाट ब्याउँछ, बर्सोली ब्याउँछ, अनि बाख्रा किनिसकेपछि यता चाहिँ पङ्खा हम्किँदै छन् है गुरुलाई, गुरु चाहिँ अरहन्त हुन्, गुरु चाहिँ अरहन्त हुन्, सङ्गरक्षित गुरुको नाम पनि, त्यो पङ्खा हम्किने पनि सङ्गरक्षित नै हुन्। उनलाई मिलेको त्यो कठैमा मिलेको वस्त्र दान गर्दाखेरि गुरुले भयो पर्दैन भनेको बारेमा, अनि त्यसमा चित्त खिन्न भएर अनि हम्किँदा हम्किँदै सोचाइ त्यता गएको, अनि त्यहाँबाट यिनी बेचेर गाई किन्छु, गाईको हाँचो हुन्छन् एक हल, अनि गोरु पनि गाडा पनि हुन्छ,
अनि बिहा पनि गर्छु हेर्नुहोस् है अरे के गर्छु अरे भिक्षुले भिक्षुले पङ्खा हम्किँदा हम्किँदै चिवर खोलेका छन् त चिवर पनि खोलेछन् बिहा पनि गरिसके मनबाट केबाट हो बिहा पनि गरिसके अनि पङ्खा हम्किँदैछ बिहा गर्दा एकछिनमा छोरो पनि जन्म्यौँ अनि त्यो छोरालाई काँखा चापेर चाहिँ गुरु भेट्न आएका गाडा गोरुमा हेर्नुहोस् है धर्मपदमा आउँछ नि त यो अनि त्यहाँबाट पङ्खा हम्किँदा हम्किँदैछन् तर उनको हातमा म यहाँ गुरुको छेउमा छु पङ्खा हम्किँदैछु भन्ने हरायो उनको त यता बिहा गरिवरी एउटा छोरो च्यापेर चाहिँ आए अनि त्यहाँ गाडामा चढ्दाखेरि उनकी पत्नीलाई ला यो नानी तनेर हाक भनेर चाहिँ उनले चाहिँ गाडा हाँक्न थाले अरे अनि उनले गाडा हाँक्दैछन् उनकी उपासिकाले चाहिँ अनि नानी खेलाउँदै यता मुई खाँदै उता के गर्दै गर्दैछन् उनले त्यो झल्झलै देखेका छन् उनले सोचेका छन् म लौरो लिएर चाहिँ गाडा हाँक्दैछु तर हातमा छ पङ्खा भिक्षुलाई हम्किँदैछन् त्यो मनले त्यहाँसम्म बनाउँछ त्यो कामगुणमा बगेको मन त्यस्तो हुन्छ अनि त्यहाँबाट त अनि त्यहाँबाट बुढीसँग म जिस्किँदै जान्छु अरे अझै यत्तिकै पनि होइन जिस्किँदै जान्छु अरे अझ थुप्रो छ त्यहाँ मैले धेरै वर्ष भए पढेका अहिले 6-7 वर्ष भए अनि जिस्किँदै जान्छु अनि त्यहाँबाट जिस्किँदै जिस्किँदै त्यो बालक त्यो छोरोले मैले पक्रिन्छु भनेर मैले माग्छु अरे उसले दिन्न भन्दै तान्छे अरे फेरि हेर्नुहोस् है अनि ले भन्दै मैले जबरजस्ती माग्छु अरे दिन्न भन्दा भन्दै हातबाट फुत्तै झरो बालक गाडा हाँक्दैछन् जब हातबाट फुत्तै अगाडिपट्टि झर्दाखेरि त्यो गोरुका खुट्टा र चक्काको बिचैमा झर्यो अनि चक्काले के हेर्छ त्यहाँबाट चक्काले किचो ला तैँले जो मेरो छोरो मारिस भनेर चाहिँ पिट्ने भएका बुढीलाई ड्याम ड्याम थिए त्यही गोरु हाँक्ने लौराले पिट्ने भएका भिक्षुले पो कुटा खाइरहेछन् त त्यही सँग रखी त अरहन् त बेचारा भिक्षुको टाउकोमा एक त कपालै छैन टाउकैमा ड्याम्की हेर्नुहोस् है तर अरहन्त हुँदाखेरि मलाई पिटो अहिया आथो हुन्छ त चित्त त यति पनि हलिन त उनले ड्याम्की ड्याम पारेछन् तर अरहन्तको चित्त त हलिन्न नि टक्क यिनले किन मलाई पिटे आज हेर्दाखेरि त उनले त बुढीलाई पो देखिरहेका छन् बुढीलाई देखिरहेछन् बुढीलाई कुटिरहेका छन् उनको मनबाट चाहिँ अरहन्तले देखे थियो अनि हे सङ्ग रखी त तिम्री उपासिकालाई तिम्री पत्नीलाई पिटन तिम्रा गुरुलाई किन कुट्छौ भनेर उहाँले भन्दा झसङ्गै भएर यसो हेर्दाखेरि त आफ्ना गुरुलाई लौ बर्बाद भएछ अनि बल्ल माफ माग्छन् त्यो सोचाइले त्यहाँसम्म पुर्याउँछौ त्यो कल्पनामा बगे कामगुणमा बगे भनेपछि त्यो कल्पना यो कामगुण यो तृष्णाले यो चिवर लागेको बेलामा तृष्णा यहाँ बस्दैन हुन्न भन्छ त भन्छ त बिहा गरेर एउटा छोरो भइवरी गुरुलाई भेट्न आउँदा छोरो पनि त्यही पनि गाडाको चक्काले गिल्चेर मर्छौँ आखिर कुटाई खाने बेलामा गुरुजीले र तमहरू त सोचाइमा चाहिँ बग्नुहुन्न होला नि सोचाइमा बग्नु भने के हुन्छ सोचाइमा बग्नु भने के हुन्छ तर पङ्खा त हम्किनु भएछ फेरि नखर्नुहोस् र अहिले भगवानले कामाने काम यन्तानम संकन्त रथ सन्निध्यो कालो संसार मागमी आसन मचुराजिगो कामाने पञ्च काम गुणमा डुब्ने प्राणीहरू रूपमा फसिरहेका छन् शब्दमा फसेका गन्धमा फसेका रसमा फसेका स्पर्शमा फसिएका पञ्च काम गुण प्राणीहरू घर परिवार छोरा छोरी पत्नी पति धन सम्पत्ति यति गरमलाई यति गर्न पा उति गर्न पा भनेर एकनाथ त्यसमा जन्तानम बगिरहेका हुनाले अरे कालो संसार मागमी समयको रथमा चढेर घुमेका छन् अहिले त अब रथ छैनन् रेल रेल त देख्नु भएको छ नि होइन कालो संसार मागमी समयको रेलमा चढेर समयको रेलमा चढेर अब यहाँबाट नाउँछो बाटो लासो जान पर्यो भनेदेखि लासोको टिकट त काट्नु पर्यो कि परेन यहाँबाट लासो जान पर्यो यहाँको स्टेसनबाट चढियो अनि लासो जान भनेर चढ्यो चढेपछि त्यो टिकटको आयु कहाँसम्मको छ भन्दा लासोसम्मको छ
कहाँ सम्मको छ? यहाँबाट गौठै बुरा पुग्यो, गौठे बुरा छ छ नि। गौठे बुरा पुग्ने बित्तिकै टिकटको आयो गौठे बुरासम्मको सक्यो कि सकेन? अनि यहाँबाट गएर नाउपेङ बुरा पुग्दाखेरि नाउपेङसम्मको आयु सक्यो, त्यहाँबाट कटेर गएर सखान्दा बुरा पुग्दाखेरि सखान्दासम्मको आयु सक्यो, त्यहाँबाट गएर चाउमे बुरा पुग्दाखेरि चाउमेसम्मको आयु सक्यो, त्यहाँबाट गएर तिब बुरा पुग्यो, आयु कति सकिँदैछ? आधी जति सक्यो कि सकेन? तपाईँ हामी पनि जाति स्टेसनबाट चढेर आएका जरा बुढा व्याधि बुढा मरना बुढा कतिवटा छन्? जातिबाट आएका जाति जरा व्याधि मरना कतिवटा छन्? चाउडा। अरे हामी पनि अब टिकट कहाँसम्मको छ भन्दाखेरि हामी अब हाम्रो स्टेसन कति माइलको बाटोमा बल्ल हाम्रो मरणमा पुग्ने हो थाहा छ त? जस्तै यहाँबाट लास्यो पुग्नको लागि 100 माइल छ भनेदेखि हाम्रो पनि जाति बुढादेखिबाट मरणा बुढासम्म 80 माइलको हो यदि भनेदेखि, अरे 80 वर्षको उमेरको मात्रै टिकट छ भने 30 वर्ष सक्यो 30 वर्ष पुग्यो भन्ने बित्तिकै आयु 30 वर्षको सकियो कि सकिएन? अब यो टिकटको आयु कति छ? 50 वर्ष हो। त्यस्तै यो कर्म, तपाईँ हामीलाई यो कर्मले अलि मनुष्य हो भनेर फल दियो, तर यसले कति वर्षसम्म भनेर उसले तोकेको छ कि छैन? कति वर्षसम्म भनेर तोकेको छ? अहिले 40 वर्ष पुग्यो, आधी आयु सकियो, 50 वर्ष पुग्यो, अब उकालो लाग्यो, 60 वर्ष अब उताकाले बोलाउन थाल्यो, वनतिरबाट के गर्न थाल्यो? बोलाउन थाल्यो। अरे 70 वर्ष थर थरी बनाउन थाल्यो कि थालेन? थाल्यो। र कसैलाई 50 वर्षको मात्रै टिकट मिलेको छ, कसैलाई 30 वर्षको, कसैलाई 20 वर्षको, कसैलाई 60 वर्षको, कसैलाई 80 वर्षको मिल्छ त? एकजना एकजनालाई मिल्छ त? त्यस्तै रेल त्यहाँबाट छोड्दै मामपोई भुरा हो कि के भुरा? अरे शङ्खाई बलतिर के भुरा? अरे मामपोई हो। मामपोई भुरा पुग्यो भनेपछि टिकटको आयु आखिरीमा पुग्यो, त्यहाँबाट उता के भुरा छ? लास्यो। त्यहाँबाट मामपोई भुरा पुग्यो भने टिकटको आयु कहाँ पुग्यो? आखिरीमा। जब लास्यो पुग्ने बित्तिकै टिकटको आयु के भयो? यो कुर्सी मैले किनेको, यो कुर्सी मेरो मैले किनेको, उहाँ नाउछेउदेखि किनेर आएको हो भनेर लास्यो पुगिसकेर पनि म उत्रिन्न यो कुर्सीमै सधैँ बस्छु भन्न पाइन्छ? त्यो कुर्सी किनेको त हो कि होइन? तर किनेको आयु सकियो, किनेको आयु अब बस्न पाइन्छ त? अब बस्न पाइँदैन। अरे कतिको आयु लिएर आइएको छ त्यति मात्रै बस्न पाइन्छ। जब लास्यो पुग्ने बेला भयो, लास्यो पुग्ने बेलामा पहिले रेलले हर्न मार्छ कि मार्दैन? आवाज दियो ए बुढा आउने बेला भयो भनेपछि के गर्नुहुन्छ? आफ्ना पोक आएर हेर्न पर्यो कता कता छन् बाटामा किनेका के छन्, उहाँ घरबाट ल्याएका के छन्, बाटामा किनेका के छन्, सबै पोका पत्री लिएर त्यो सबै सामान एक गरी चेक गर्न पर्यो कि परेन? अनि उत्रिने बित्तिकै भारी कसेर आफ्नो बाटो लाग्न पर्यो, कहाँ कहाँ जाने हो आफ आफ्नो त्यही अनुसार जानु पर्यो। त्यस्तै अब तपाईँ हाम्रो अन्तिमको बुढा कहाँ हो? मरणा बुढा कहाँ हो? जब अय्या आथो भनेर थला पर्न थाल्यो भनेदेखि हन मार्यो के गर्यो? अब चाहिँ अनि पोका पत्र हेर्न पर्यो, मैले पापका पोका कति छन्, पुण्यका पोका कति छन्, के गरेको छु भनेर त्यो पोका खोज्न पर्यो। त्यही बेला पापका पोका मात्रै धेरै भयो भने थिच्छ कि उचाल्छ? थिच्यो भने कहाँ पुर्याउँछ? यसरी कामगुणको विमानमा बग्दा बग्दै आफूलाई चाहिँ तिनै बोका, जब उत्रिने बेलामा पनि आफूले किनेका वस्तुहरू, आफूले यहाँबाट वहाँ पुगुन्जसम्म बाटामा के जम्मा गरिएको छ, यहाँबाट के लगिएको छ, के जम्मा गरिएको छ, तिनै मात्रै बोकेर गइन्छ। त्यस्तै अहिले तपाईँ हामीले जातिबाट मरणसम्म जो बिचमा के कर्म गरिएको छ, पहिलाका के कर्म ल्याइएको छ, तिनै पोका बोकेर जाने हो। अरे त्यही पोको मात्रै आफ्नो हुन्छ, दाइजो त्यही नै हो, अरू छ त? कर्म योनि, योनि मनुष्य योनि, देव योनि पनि अरूले दिन्छ कि त्यही कर्मले दिन्छ? बन्धु बान्धव भन्ने पनि केले दिन्छ? यिनी छोरा छोरी, यिनी परिवार, यिनी माता पिता, यिनी पति पत्नी, यिनी सबै आफ्ना हुन्,
यिनी त सुपी नकोपमा अरे सपना देखे जति मात्रै सपनामा अघि के नमिल्यो सपनामा मिलेका सामान जम्मा गर्नुस् जम्मा गरेर राख्नुस् बिउजेको बेला गरेर लिनुस् त हुन्छ किन हुन्न किन हुन्न अरे सपना भएर किन सपना भइदिएको आफ्नो नहुनाले किन सपना भइदिएको यदि विपना भइदिएको आफ्नो हो कि होइन अरे किन सपना भइदिएको आफ्नो नहुनाले सपना भइदियो सपना भइदिएकाले आफ्नो होइन त्यस्तै सुपी नको भमा एउटा सपनामा मिले जति मात्रै हो अरे यो शरीर पनि यिनी छोराछोरी पनि यिनी परिवार यिनी माता पिता यिनी सबै सपना देखे जति मात्रै आधुनिक उपमाले हेर्ने भने बाइस्कोप खेल खिचेको त जान्नुहुन्छ नि होइन एउटा खेल खिच्न पर्यो भने चाहिँ कसैलाई आमा पनि बनाउनु पर्यो कसैलाई बाउ पनि बनाउनु पर्यो बाहिर बाहिर कता कता ल्याएर किनेर बनाउनु पर्छ कि पर्दैन किनेर तपाईँ एकछिन बाउ भएर बस्दिनु तपाईँ एकछिन आमा भएर बस्दिनु तिमी चाहिँ दुश्मन पुरा खराब व्यक्ति भएर बस्दिनु तिमी चाहिँ हिरो भएर बस्दिनु तिमी चाहिँ हिरोइन भएर बस्दिनु भनेर एउटा नाटक त बनाउन पर्यो एउटा नाटक बनाउन पर्यो एउटा नाटक खेल भोरि त उसले उसलाई बाउ पनि भनेछ आमा पनि भनेको छ बहिनी पनि भनेको छ रोए झैँ पनि गरेको छ हाँसे झैँ पनि गरेको छ कुटे झैँ पनि गरेको छ कुटाइ खाए झैँ पनि साँच्चै हो त सबै झैँ गरेको छ कि छैन अनि त्यो खेल पनि खिचेर सकियो अर्को खेलमा पुग्दाखेरि मेरा पहिलाका बाबामा यिनी हुन् भन्छ अर्को खेलमा पुग्दा यिनी मेरा पहिलाका बाबामा यिनी मेरी पहिलाकै पत्नी हुन् यी मेरा पहिलाका पति हुन् भन्छन् त अहिले तमोरी यो मनुष्यको खेल खिच्दै हुनुहुन्छ पहिलाकालाई यिनी मेरा हुन् भन्नुहुन्छ त यो खेल सकिने बित्तिकै अर्को खेल सुरु हुन्छ फेरि यो खेल सकिने बित्तिकै यिनी परिवार यिनी मेरा हुन् भन्नुहुन्छ भन्नुहुन्छ त अहिले भने अब यो खेल तपाईँ हाम्रो सकिएको छैन मध्यमा आइपुग्यो अनि एउटा खेल खिचुन्जेलसम्ममा कोही दुश्मन कोही पहिले मर्छन् कोही अलि पछि मर्छन् हो त्यस्तै गरी तपाईँ हामी पनि यो खेल खिच्दै पहिला मर्नेको लागि पछि आफू रोइदियो आफू मर्दा अरू रोइदिन्छन् पालो परमा लाउन पर्छ कि पर्दैन संसारी अरू हो कि नाटक हो नाटक हो सबै झैँ गरेको के हो झैँ गरेको एउटा उपासक मगोमा मर्दाखेरि जलाउन लाँदा उनकी पत्नी चाहिँ आगैमा पनि फुङ्गाल्छु उहाँ र चारजना मान्छेले समाउनु परेको अरे हेर्नुहोस् है म पनि सँगसँगै जल्छु भन्दै सती जाने अरे नि त के अरे म पनि जल्छु भन्दै मलाई छोडेर जानुभयो नि तपाईँ मलाई छोडेर मलाई पनि लानुहोस् भन्दै बिलाना गर्दै अनि त्यहाँबाट काम पनि भ्याए काम भ्याएर अलि दिनमा घरमा तर्साउन थालेछ हेर्नुहोस् घरमा कसलाई चाहिँ तर्साछ भने त्यहीँ घरका ज्वाइँ भर्खर छोरीलाई भगाएका थिए बोलाएका थिएनन् अनि तर्साउन थालेछ ज्वाइँ चाहिँ घरमा सुत्नै नहुने अनि त्यहाँबाट तर्साउन थाल्दाखेरि उपाय सकिएछ अनि बल्ल भन्दैजी घरमा आएर कर्मवाचक पढिदिनुहोस् न किन कर्मवाचक उपासिका भनेको तर्साउँछ घरमा खेदाउनलाई अरे के गर्नलाई कर्मवाचक भन्ने जान्नुहुन्छ होइन भिक्षुले कम वा न्याट गरेको जान्नुहुन्छ होइन हो त खेदाउने अरे अनि तर्साउनु चाहिँ कहाँबाट आऊ त्यो हाम्रै घरका श्रीमान अहिले आएर तर्साउँदो रहेछन् मैले पनि देखेँ नि राति एकपल्ट उठ्दा धुमधुम्ती बसेको देखेँ उस्तै छ रुपे टाकेटेको उस्तै सपनामा पनि घरिघरि देखिसके अनि तपाईँलाई केही बाधा गरेका छन् भने मलाई त केही गरेका छैनन् त्यसो भए तिनी तपाईँका श्रीमान घरमा भएको र नभएको कुन मनपर्छ अब जिउँदै हुँदाखेरि त भएकै मन पर्थ्यो नि जिउँदै हुँदाखेरि त अहिले चाहिँ अहिले त चाहिएन अनि आगामा पनि हाम फाल्न जाने तपाईँ अहिले घरमै आएर बसेका रहेछन् त ढुक्कै त भएछ राख्नुहोस् घरमै आएर बसेछ भने त ढुक्कै त्यो त राख्नुहोस् भन्दाखेरि होइन घरमा ज्वाइँलाई सुत्नै हुन्न नि त ज्वाइँ त अब घर छुटेर जान्छन् नि उनी त घर छुटेर जान्छ तपाईँलाई केही गरेछ नि होइन र मलाई त केही गरेछ त्यसो भए टाइम टाइममा धुमधुम्ती बसेको देख्न पाउनु भएको रहेछ अब टाइम टाइममा सम्झना आउँदाखेरि तपाईँलाई सम्झना बिर्स्यो भने देख्न पाउनुहुन्छ भइ त भयो उस्तै भरे भरेबाट बोल्न पनि थाल्ला नि भनेको भयो भयो भन्दै खेदाउने अरे पहिला चाहिँ आफै पनि हाम फाल्ने अरे पछि चाहिँ के गर्ने अरे साँच्चै माया रहेछ ती व्यक्ति भन्यो भने त मैले पनि चिन्नुहुन्छ तर नाम चाहिँ नतोकम ती अब यतैबाट गएका हुन् नि त यहाँ धेरैले चाहिँ चिन्नुहुन्छ
र त्यस्तो पनि हुन गयो त्यहाँ नि। अनि त्यहाँ मैले आफै गएर कर्णवाचा पढेर निकालिदिनु पर्यो। पहिला चाहिँ मलाई भने साथमै लैजानु, किन मलाई छोडेर जानु भन्दै बिलाना गर्ने, पछि साँच्चै घरमै आएर बसिँदाखेरि चाहिँ खेदाउने। त्यसो साँच्चै माया हो कि माया झैं हो? तम्बुहरूको पनि साँच्चै माया हो कि माया झैं हो? घरकी पत्नीलाई जति नै माया लाग्छ भने पनि अर्कासँग हिँडेको देख्नु हो भने कसो हुन्छ? कस्तो चाहिँ हुन्छ लु भन्नुहोस् त, साँच्चै माया हो कि माया झैं हो? घरका श्रीमानलाई जति नै माया लाग्छ भने त पनि अर्कीसँग हिँडेको देखे कसो हुन्छ? लोकमा छन् त के लगाउने अरे, आँखा लाउने कि मुख लाउने हो? अरे लोकमा छ कि छैन हौ? त्यो आँखा किन लगाएको अरे? हात चाहिँ लगाउनु नि। संसारमा साँच्चै माया हो कि माया झैं हो? नाटक नाटक के हो? अब घरमै हेर्नुहोस् न, घरमा यतिकैमा अलिकति रिसाए, गाली गरे, टन्टा झगडा गरे भने पर भात नखाइ सुत्ने व्यक्ति देख्नु भएको छ? किन भात नखाइ सुतेका अरे? दङ्गलाएका हो, दङ्गलाएका हो कि के भन्ने चलन छ होइन? के गरेका अरे? दङ्गलाएका, दङ्गलाउँदाखेरि को भएको भाउ? अनि यसो हेरे निधा, अँ निधा छ र खुसुक्क उठेर अनि खान थाले। हेरी चाहिँ सबै झैँ है नाटक। अनि त्यहाँ अलिकति केही भएन भने जस्तो भएन भने रोए झैँ पनि छ कि छैन? रोए झैँ पनि, अनि त्यहाँ यसो पुरा पिडचुकी झैँ पनि छ कि छैन? पिडचुकी झैँ पनि छ, अरे रोए झैँ पनि छ, दङ्गला झैँ पनि छ। सबै मायावी चरित्र हो। के चरित्र हो? तमाउले बाइस्कोप हेर्न, भिडियो हेर्न बाहिर जानै पर्दैन, घरमै हेर्दा हुन्छ। आफैमा छ कि छैन? र संसार यसरी सबै नाटकको रूपमा चलेको हो। अरे अहिले यो खेलभरि यिनी माता पिता, यिनी दाजुभाइ, यिनी दिदी बहिनी, यिनी चाहिँ हाम्रा हुन्, मिनी चाहिँ मेरो छोरो हो, यो चाहिँ मेरै छोरी हो जति नै भने पनि वास्तवमा मेरो भन्यो भने कति बेर हो भने एकछिन मात्रै। अहिले मरेर घरमा तर्छ भने अहिले धामी बोलाउनु पर्यो। के गर्न पर्यो? धामी बोलाएर पुरा के सोला हानेर हुन्छ कि घाइसे बोलाएर चाहिँ हे छौठाजाङ गरेर हुने हो कि भिक्षु बोलाएर चाहिँ कर्मवाचकले पो हुने हो कि? उपाय त खोज्न पर्यो कि परेन? अहिले जति नै माया लाग्छ भने पनि सबै नाटक हो। त्यसो हुँदाखेरि इष्टमित्र बन्धु बान्धव कर्मले जति दिएको छ त्यति मात्रै हो। एक घरमा बोधिसत्व इन्द्र भएको समयमा पाँचजनाको परिवार, बाउ छोरा पत्नी, बाउ आमा आमा बाउ छोरा, अनि त्यहाँबाट एउटी बहिनी पत्नी अनि कामोला, यिनी यिनी थिए, एउटा छोरा। अनि त्यहाँबाट बाउ छोरा घलो जोत्न गएका, बाउ चाहिँले भने कि घरमा गएर भनिदिनु, एउटा कामोल्ने पनि छन्, घरमा गएर भनिदिनु एकजनालाई मात्रै भात पठाइदिन भन्नु, एकजनालाई मात्रै भात पठाइदिनु अनि सबै आउनु भन्नु। भन्दाखेरि अनि त्यसरी खबर भनिदिँदाखेरि एकजनालाई मात्रै भात पठाइदिनु भने दुईजना काममा गएका, कसले चाहिँ भन्यो भन्दा तमका श्रीमानले, अ छोरो मरेछ, आमाले बुझिन्। अनि त्यहाँबाट छोरो मरेछ आमाले बुझिन्, बुहारी पनि आइज बुहारी, अनि कामोलीलाई पनि ल्याइन्। अनि आए तिनजना, अनि यता बुढासँग चारजना, अनि एकजना पनि नरोइकन बुढा मान्छेले भात दनादन खान थालेर अनि सद्गत गर्न थाले, त रोइजान। इन्द्र आए छक्क भएर, है तिम्रो चाहिँ किन रुँदैनौ त, अहिले यो को काम होला हो मरेको? होइन छोरो हो, पालेको छोरो होइन, पालेको साक्कै छोरो। अनि साक्कै छोरो मर्दाखेरि कस्तो कोही पनि नरोइकन बसेका, किन छोरामाथि माया नगर? माया त छ नि छोरो हो, एकलौटे छोरो कसरी माया नहुनु? अनि किन नरोएका त? अब रोएर के गर्ने? त्यो रोएकोले कहाँ काम दिन्छ र? होइन मर्दाखेरि त दुनियाँ रुन्छन्, तपाईँ रुनुहुन्न भन्दा अब रोए पनि मरिसक्यो, अब नरोए पनि ऊ मर्नेवालासँग मर्यो, अब रोएको त फाल्टु त भइगयो। यो जन्म लिएर आउनको लागि पनि यही नै छोरो चाहिँ आइदिए भनेर मैले बोलाएको त थिइनँ। अरे
यस्तै छोरो आओस् यही छोरो आइजाऊ भनेर मैले बोलाएको भने होइन, उसको कर्मले आफै आएको, उसको कर्मले आफै आएको, कर्मले आजसम्म बाँच्न दियो बाँचौ, उसको कर्म सक्यो गयो, जाने बेला पनि मैले पठाएको होइन त मेरो छोरोबाट अब बस्ने अधिकार पाउँदैनस्, आजदेखि मेरो छोरो होइन निस्केर जा भनेर मनुष्य संसारबाट मैले खेदाएको भने होइन, मनुष्य संसारबाट खेदाएको भने आउँदाखेरि बोलाएको पनि थिइनँ, अरे आफै आयो आफै गयो, म किन रुने, आमालाई सोद्धा भने त्यही पत्नीलाई सोद्धा भने त्यही आफै आयो आफै गयो किन रुने, कोही त्यस्ता पनि थिए कि थिएनन्, कोही त्यस्ता पनि थिए, त्यो चाहिँ मरणानुसति धेरै भावना गर्ने, मरणानुसति धर्मलाई धेरै भावना गर्ने व्यक्ति इन्द्र पनि छक्क पर भयो। अहिले तपाईँ हामी चाहिँ कम्म योनि कम्म बन्धु बन्धु बान्धव भन्ने कर्मले जति दिन दिएको छ त्यति मात्रै आफ्नो, अहिले यो छोरो कति दिन छोरो भन्न पाइन्छ, कति दिन माता पिता भन्न पाइन्छ, त्यति मात्रै हो, कर्मले नदिँदाका दिन पाइन्छ त, कम्म पट्टि शरणा पट्टि शरणा बलियो आधार लिनु नै कर्म मात्रै छ अरे, कर्म बाहेक आधार लिने अर्को केही पनि छैन, आफूलाई जस्तै दुःख आपत्ति जीवमा पनि आधार लिनु नै विशेष गरी कर्म मात्रै छ, के छ, यम कमम करी सामिति कल्याणम वा पाप कम वा तस कम सदायद भविष्यामिति अभिन्नम पचविकितब्बम, यम जुन कर्म मैले गर्दैछु, आज मैले के कर्म गरे, आज दिनभरि मैले के कर्म गरे, हरदम मनन गर्नु अरे, कल्याणम वा पाप कम वा, मैले राम्रो आज गरे कि गरेको छैन, राम्रो आज गरे कि गरेकी छैन, या नराम्रो गरे कि गरेकी छैन, आफूले आफू मनन गर्नु अरे, मैले आजसम्म राम्रो कति गरे नराम्रो कति गरे, अब अगाडि मैले के गर्ने वाला छु, राम्रो हो कि नराम्रो कर्म हो, आज दिनभरि मैले पाप कति गरे पुण्य कति गरे, भोलि मैले गर्ने काममा पाप हुनेवाला कति छ पुण्य हुनेवाला कति छ, बारम्बार मनन गर्नु अरे, आफूले गरे पछि नै हरदम मनन गरियो भनेदेखि हो त्यसको सती पठानले नै राम्रो समाधि भएर प्रज्ञा तेज भएर आउँछ, यम कमम करे सामिति कल्याणम वा पाप कम, मैले कल्याण कति गरे पाप कति गरे, तस त्यही कर्मको दायदो दाइजो नै भविष्यामिति अभिन्नम पचवेकी तबम, त्यही कर्मको दाइजो लिएर नै चार उपाय जानु हो कि यता सुगति जानु हो, दुःख भोग्ने हो कि सुख भोग्ने हो, त्यही कर्मकै आधारबाट नै हुन्छ भन्ने बारम्बार मनन गर्नु भगवानले, जस्तो कर्म गरेछ राम्रो कर्म हो भने सुगति, नराम्रो कर्म हो भने दुर्गति, हो यो सुगति या दुर्गति यही कर्मकै आधारमा, त्यो कर्म पनि आफूले गरेको आधारमा, मैले राम्रो कति गर्दैछु, राम्रो गर्दैछु त सुगतिको बाटो जाँदैछु, नराम्रो गर्दैछु त दुर्गतिको बाटो जाँदैछु, आफ्नो पाइलै पछि होस् गर्नु, भगवानले के भन्नुभएको छ, पाइलै पछि होस् गरिराख्ने हो भनेदेखि ती व्यक्तिले एउटा मच्छर टेउमा गरौँ, ठक्क मार्ने बेला ए मच्छर यो त आएर बसेको मात्रै छ, मैले यसलाई मारेर प्राण हत्याले नरक जानुपर्छ, यो पाप कर्म हो भन्ने झट्टै होस् आयो भने मार्नुहुन्छ, मारेन नि, यसो टाउको चिराएर कनाउँदा कनाउँदै छाम्दा छाम्दै छाम्दा छाम्दै भेट्यो एउटा सट्टै हातमा ल्याउनु भयो, यसो नङमा राख्ने बित्तिकै ए अनाकमा यसलाई मारेर मलाई के मिल्छ र, बिचारालाई मारिदिनु भनेर छोडिदिए बारे हुन्छ कि हुन्न, यसलाई मार्न भन्दा यसलाई मार्ने भने एक प्राणतिबाट सिल पनि भाँचिन्छ, अर्को नरक पनि भोग्न पर्छ, एउटो एउटाको ज्यान हत्या बिचरा उसलाई पनि मृत्युसम्म पुर्याइयो, आफ्नो पनि सिर भाँचेने मृत्यु बसमा नरक भोग्ने, अ यो खराब काम हो, मार्ने काम कसाई काम राम्रो काम होइन, मार्ने काम राम्रो काम होइन भनेर होस गर्दै राख्ने भनेदेखि नङमा चढेको पनि मारिन्छ त, साना मसिनादेखि बढाउने यिनी प्राणी उसलाई मार्नतिर गइन्न, किन आफूमा बारम्बार मनन भयो, राम्रो काम हो भनेपछि कसरी कर लाउनु पर्छ त, राम्रो काम हो पुण्य धेरै मिल्छ पुण्य मिल्छ भनेपछि नै राम्रो काममा तागत आइरहेको हुन्छ, त्यही भएर भगवानले यम कमम करे सामिति जुन कर्म गर्दैछु कल्याणम वा पाप कम वा पाप कर्म या पुण्य कर्म तस त्यही कर्मको दायदो दाइजो नै भविष्यामिति दाइजो नै मलाई मिल्नेछ त्यही दाइजो बन्नेछु भन्ने कुरालाई अभिन्नम बारम्बार हर बखत रात दिन जतिखेर पनि पचवेक्षी तबम प्रत्यवेक्षण गर्नु अरे प्रत्यवेक्षण भनेको पिसुवे खाना सिन्छिने गर्नु भने जान्नुहुन्छ
पालीमा प्रत्यवेक्षण, प्रत्यवेक्षण भनेको मनन गरिरहनु, आफू आफूलाई सेन्सेने गरिराख्नु, मैले राम्रो कति गर्दैछु या नराम्रो गर्दैछु, राम्रोतिर छ कि मेरो चित्त नराम्रोतिर छ, हरदम मनन गरिराख्ने भने हरदम मनन गरेकाले सती पनि भएको हुन्छ, हरदम मननमा गएर समाधि पनि भएको हुन्छ, हरदम मनाउने राम्रो नराम्रो छुट्याउने ज्ञान पनि भएको हुन्छ। त्यसकै आधारबाट गइयो भने यता विपश्यना ज्ञान मार्ग ज्ञानलाई पनि धेरै उपकार हुन्छ। कर्म र कर्मको फललाई बुझ्नुभयो? तपाईँलाई कर्ममा पूरा विश्वास भयो? कर्ममा विश्वास भयो भने कतिवटा दृष्टि हट्छन्? कर्म र कर्मको फलमा विश्वास भयो भने कतिवटा हट्छन्? काला कटेर तिनवटा समातेको देख्नुभयो। अच्छा के हो भन्नुहोस् त? अहेतुक दिठि, अक्रिया दिठि अनि नत्थिक दिठि। अहेतुक दिठि, अक्रिया दिठि, नत्थिक दिठि। होइन, तिनवटा दृष्टिभन्दा डर लाग्दो अर्को के अरे? अहिले यिनी तिनवटा दृष्टिभन्दा डर लाग्दो अर्को के हो अरे? यिनै हुन् मिथ्या दृष्टि उपासिका। यिनी के हुन्? यिनी मिथ्या दृष्टि हुन्। यिनी के हुन्? यहाँभन्दा डर लाग्दो अर्को के हो अरे? यही नै हो। यहाँभन्दा डर लाग्दो मिथ्या दृष्टिभन्दा डर लाग्दो के हो भन्दा मिथ्या दृष्टि नै भनेर त होइन नि, डर लाग्दो नै अरू हो कि मिथ्या दृष्टि हो? अहिले अहेतुक गल्ती भएको मिथ्या दृष्टि, अक्रिया दृष्टि, नत्थिका दृष्टि, यिनी मिथ्या दृष्टि हुन्। हो, यो मिथ्या दृष्टिभन्दा डर लाग्दो अर्को छैन, छ त? कर्म र कर्मको फलमा पूर्ण विश्वास हुने बित्तिकै यिनी तिनवटा मिथ्या दृष्टि छैनन्। यिनी तिनवटा छैनन् भन्दा दृष्टि सबै हट्यो चाहिँ होइन, कर्म सकृत ज्ञानले हटाउन सक्ने यिनी तिनवटा मिथ्या दृष्टिलाई। अब रहेका दृष्टि चाहिँ फेरि तिनवटाबाट फेरि जानुपर्छ। फेरि तिनवटा चाहिँ सक्काय दिठि, सत्सत्त दिठि, उच्छेद दिठि। होइनलाई चाहिँ नाम रूप परिच्छेद ज्ञान, पचय परिग्रह ज्ञान, यिनी दुईटा ज्ञानले हटाउने। यसलाई चाहिँ भोलि भोलि हटाउँदै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि आजको देशनालाई यही नै समाप्त गर्दछु।